अब सुरुमा त नेपालमा नगरेको केही कुरा पनि कसैले अगाडि बढाएर गर्न खोज्दाखेरि समाजले नै त्यसलाई चाहिँ धकाल्न खोज्छ। समाजले नै यो त चल्दैन, कसरी चल्छ भनेर प्रश्न गर्नुभन्दा ए चल्दैन के गरेर तिमीहरू टाइम वेस्ट नगर भन्ने समाज छ हाम्रो। अलि त्यति पोजिटिभ थट नभएको नेगेटिभ थटलाई चाहिँ अगाडि सार्ने समाज। त्यही क्रममा मेरो कोर टिमलाई नै बनाउने बेलामा उहाँहरूलाई नै कन्भिन्स गराउनलाई गाह्रो भइरहेको थियो। अरू सबै छोडौँ, पहिला त टिम चाहियो नि। त्यो टिम बनाउने बेलामा नै चलाएर अरू कम्पनीहरू त खासै चलेको छैन भन्ने सोच थियो। अनि त्यो सोचलाई चाहिँ बिस्तारै केही महिनाको एक्सर्साइजबाट चाहिँ ल अब किन सबैजनाले त रिस्क लिनु पऱ्यो यहाँ आउनको लागि, खाइरहेको तलब छोडेर चाहिँ नि म केही नयाँ कुरा गर्छु जहाँ चाहिँ एकदम हाई रिस्क छ भनेर आउनको लागि अलिक गाह्रै भएको थियो उहाँहरूलाई नै। अनि उहाँहरूले त्यसपछि अझै एक्सटेन्डेड टिम बनाउने बेलामा पनि त्यही कुरा हो, नाम नसुनेको कम्पनी, नबुझेको कन्सेप्ट र अनटेस्टेड मार्केट, यो तिनटाको कम्बिनेसनले गरेर मेरो कोर टिमलाई नै एकदमै गाह्रो भएको थियो। त्यो सँगसँगै हामीले चाहिँ नि प्यारलली गभर्मेन्टमा रेजिस्टर हुनुपर्ने प्रोसेसमा यति धेरै हर्डल्सहरू थियो कि हामीलाई चाहिएको राइड सेयरिङमा रेजिस्टर हुनु। राइड सेयरिङ भन्ने कुरै गभर्मेन्टले नबुझे। कसरी हुन्छ भन्दाखेरि एपबाट भनेपछि कम्प्युटर सर्भिसेस मुनि मोबाइल एप थ्रु सर्भिस दिनेमा चाहिँ लगेर रेजिस्टर गरिदियो। त्यो रेजिस्ट्रेसन पछि एफडिआईको अप्रुभलको कुरा आयो। एफडिआई अप्रुभलमा टाइम एकदमै लाग्यो हामीलाई। सुरुको कति महिनासम्म त हामीले विदेशबाट लिएर आउनु लागेको पुँजी, हाम्रो अमेरिकाबाट ल्याउनु पर्ने पुँजी अड्केर चाहिँ नि हामी आफैले पैसा सङ्कलन गरेर अनि अरूहरूलाई तलब खुवाउनु पर्ने सिचुएसन थियो। त्यो पुँजी नै भित्रिन नसकेको उसमा चाहिँ नि अलि धेरै नै हामी केही साथीहरूले लोन कम्पनीलाई दिएर त्यो लोन चाहिँ नि तलब जसरी अफिस सेटअप गर्नुपर्ने पार्टमा चाहिँ खर्च भयो। सुरुमा कति गाह्रो थियो भनेर अब सोच्नै पर्दा हामी 5-6 जनालाई कुर्सी र टेबल किन्नलाई चाहिँ एकजनाकोलाई 8,000 देखि 12,000 लाग्ने देखियो। एउटा कुर्सी, डिसेन्ट कुर्सी र टेबल। यत्रो पैसा नभएर के गर्ने भन्दा बरु बिन ब्याग ल्याउँ, अलि आनन्दसँग पल्टेर काम गरौँला। त्यो चाहिँ नि 4,500-5,000मा एकजनालाई खर्च पुग्ने भएर हामीले बिन ब्यागबाट काम गर्न सुरु गर्ने पनि थियो। अब त्यो लेभलबाट सुरु गरे। अहिले चाहिँ सोच्दाखेरि सपना जस्तो लाग्छ। र नयाँ स्टाफहरू हाम्रो भाइ बहिनीलाई यो कुरा भन्दा उनीहरूले गफै दियो भन्छ कि उनीहरूले देख्दा त केही एउटा हाइट लिइसकेका कम्पनीमा आएको थिए। हामीले त एउटा सपनाको पछाडि दौडेको थियो। त्यो भयो, कम्पनी पनि रेजिस्टर भयो, पैसाको पनि जैन तैन हामीले जोहो गऱ्यौँ। स्टाफहरू पनि त्यो बेला 18-19 जना बटुल्यौँ। अब चाहिएको थियो हामीलाई राइडर। राइडरलाई खोज्न त सजिलो थियो, बाटोमा मोटरसाइकल चलाउने जसलाई पनि राइडर बन्ने पोटेन्सियल भएको व्यक्ति। अनि भाइ बहिनीहरू हामीहरू पनि बेला बेलामा गएर हामीले यस्तो कन्सेप्ट ल्याउन लागिरहेछौँ, तपाईँ राइड सेयरिङ गरिदिनु न भन्दाखेरि कतिसम्म भएको छ भने 1-2वटा इन्सिडेन्ट चाहिँ तैँले मलाई के ड्राइभर भन्ठान्ने भनेर मुख छोड्या पनि छन्। त्यो बेला नबुझेर पनि हो। त्यो त कतिवटा ठाउँमा चाहिँ हाम्रो भाइहरूले धर्म हुन्छ प्लिज गरिदिनु भनेर हात जोड्या पनि छ। तपाईँले देख्नु भएको छैन, बाटोमा त्यत्रो लाम लाएर बस्या हुन्छ, अगाडि तपाईँको बाटोमा पर्यो भने छोडिदिनु न त, त्यो छोडिदियो भने धर्म हुन्छ, तपाईँलाई तेल खर्च अलिकति उठ्छ भनेर। अनि त्यो बेलासम्म हामी लन्च भयो। हामी सेप्टेम्बरमा लन्च भयो। अनि 1-2 महिना अगाडिबाट हामीले चाहिँ डाटा कलेक्ट गर्नको लागि त्यस्तो गर्दाखेरि एकदमै सानो सङ्ख्यामा मात्र हुन्छ म गर्छु भन्ने व्यक्तिहरू पर्नु भएको थियो। त्यसपछि अब फेरि राइडर पनि सानो पुल त बन्यो 50-60 जनाको। उहाँहरूलाई चढ्नलाई कस्टमर खोज्न गाह्रो। कस्टमरमा हामीले सर्वेहरू गऱ्यौँ। गएर हामी सुरुमा त साथीभाइ परिवारबाटै चाहिँ नि चढ्न सुरु गरे हो। त्योभन्दा बाहिर जानु पाएको छैन। हामीले चाहिँ नि यसरी राइड सेयरिङ हुन्छ, तपाईँले बोलाएको ठाउँमा आउनुहुन्छ र गन्तव्यसम्म पुग्न सजिलो हुन्छ, छिटो छरितो सुरक्षित सस्तो पनि पर्छ भन्दाखेरि नचिने मान्छेको पछाडि कहाँ बसिन्छ र भनेर यही समाजले पनि भनेको थियो। त्यो बेला हम्मे भएको थियो हामीलाई, फ्रीमा चढ्नुहोस् न त भनेर फ्रीमा दिँदाखेरि पनि धेरै मान्छेले चाहिँ चढ्नु भएन। को हो के हो थाहा छैन, हाम्रो सुरक्षा के हुन्छ भनेर। त्यसरी चाहिँ नि यो आइडिया हरेक दिन लडाइँ जसरी चाहिँ हामीले अगाडि धकाल्दै गयो।
र आजबाट फर्केर हेर्दाखेरि चाहिँ त्यो कुराहरू यो कथा जस्तो मलाई नै लाग्छ बेला बेलामा। 19 हामी स्टेबल, किन 1.5-2 वर्षमा हाम्रो धेरै कन्ट्रोभर्सीहरू भयो। त्यो कन्ट्रोभर्सीले नै हामीलाई धेरै सहायता नै गर्यो। नामै नसुने व्यक्तिले पनि के रहेछ त यो बन्द गरौँ न, यत्रो प्रशासनै लाग्नुपर्ने भनेर गुगल गर्न थाल्नुभयो, एप डाउनलोड गर्नुभयो। त्यसपछि चाहिँ नि हाम्रो राइडर पुल पनि एकदमै स्टेबल, चाहेको राइड चाहिँ नि 80% जस्तो चाहिँ सक्सेसफुल भइरहेको थियो। कस्टमर पुल पनि हामीलाई चाहिने भन्दा बढ्ता नै थियो। त्यो बेला हाम्रो जति हाम्रो टार्गेट थियो त्योभन्दा बढ्ता नै कस्टमरहरू हुनुहुन्थ्यो। उहाँहरूले यसलाई चाहिँ प्राइमेरी सोर्स अफ ट्रान्सपोर्टेसन भनेर, अफिस कसरी जान्छु भन्दा म पर्दाखेरि पठाउ चढ्छु होइन कि म पठाउमै जान्छु, मेरो अरू अल्टरनेटिभ छैन भने जसरी उहाँहरूले चाहिँ चढ्नु भएको थियो, चढ्न सुरु गरिसक्नु भएको थियो। र राइडरहरू पनि एकदमै स्टेबल, आफ्नो नियम कानुनमा बाँधिएर चढ्ने त्यस्तो हुनुहुन्थ्यो। र अब रिलायबिलिटी चाहिँ एकदमै राम्रो, त्यो बेलामा चाहिँ एकदमै राम्रो भइसकेको थियो। संसारकै औसत हेऱ्यो भने हामी त्यो बेला चाहिँ औसतभन्दा माथिको रिलायबिलिटी अस्योर गरिरहेको थियो। त्यसपछि लकडाउन भएपछि अन्त फेरि उथलपुथल भयो हाम्रो। सायद दिनगन्तीकै हिसाबमा त 150 दिन होला। बिचमा अलिकति खुल्यो, खुल्दाखेरि एकछिन चल्न दियो, फेरि अड इभन रुल थियो। र अड इभन रुलले गरेर हामीलाई क्रन्च पनि भएको थियो राइडरहरूको। कस्टमरहरू पनि त्यो बेला चाहिँ नि ट्याक्सी चढ्न चाहिँ अलिकति हिचकिचाउनु हुन्थ्यो। तर मोटरसाइकल चाहिँ नि ओपन एयर भएर अझै सेफ हुन्छ भनेर मोटरसाइकल प्रिफर गर्नुहुन्थ्यो त्यो बेला कस्टमर पुलमा। अनि अड इभन पछि फेरि सेकेन्ड फेज लकडाउन आयो, फेरि बन्द भयो। त्यसपछि फेरि खुल्ने प्रयासमा फेरि हामीले पर्मिसन लिन जाँदा सिडिओबाट चाहिँ नि केही मापदण्डहरू तोकियो र त्यो मापदण्ड पुरा गरेर चाहिँ हामीले अनि सेवा सुचारू गऱ्यौँ। अड इभन बिस्तारै हट्दै गयो, अनि फेरि बिस्तारै स्टेबल हुँदै चाहिँ गयो। सो यो नेपालमा यसको एकदमै पूरक तथ्याङ्क चाहिँ छैन। तर मैले सायद केही वर्ष अगाडि, यही दशकको तर केही वर्ष अगाडिको एउटा तथ्याङ्क चाहिँ 2017-18 पढेको थिएँ। त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि करिब 30% काठमाडौँको जनसङ्ख्या चाहिँ सार्वजनिक यातायातबाट यात्रा गर्नुहुन्छ भने बस, टेम्पू, माइक्रोबस, सायद ट्याक्सी पनि त्यसमा पर्थ्यो होला। बाँकीको 25-35% चाहिँ दुई पाङ्ग्रे सवारीमा आफ्नो वा अरू कसैको चाहिँ जानुहुन्थ्यो र बाँकी चाहिँ हिँड्ने वा नजानीमा गनिनुहुन्थ्यो। त्यो भनेको चाहिँ नि हाम्रो काठमाडौँको जनसङ्ख्या अहिले त 40 लाख कटि नै सकेको छ, 50 पुग्यो भन्नुहुन्छ कतिले। 15-20 लाख चाहिँ मोटरसाइकलबाट यात्रा गर्नुहुन्छ र अर्को 15-20 लाख चाहिँ नि सार्वजनिक यातायातबाट यात्रा गर्नुहुन्छ भनेर दिएको तथ्याङ्क चाहिँ यो हो। किन यो तथ्याङ्क यसरी आयो भनेर हामीले हेऱ्यो भने सार्वजनिक यातायातले वर्ल्ड क्लास सर्भिस नेपालमा दिन सक्दैन, किन गभर्मेन्टले इन्टरभिन गरेको छैन। प्राइभेट सेक्टरको मात्रै हो। प्राइभेट सेक्टर प्रफिटकै पछि दौडिने हो। सेवा त आफ्नै ठाउँमा भयो, सेवा गरेर हामी कसरी प्रफिट कमाउने भन्ने हो। खाली बस गुडेर त उहाँहरूलाई फाइदा हुँदैन। त्यो अर्थमा चाहिँ सकेसम्म त्यही एउटा बस गुड्दाखेरि जति मान्छे धेरै भयो त्यति प्रफिट बढ्ने उहाँहरूको चाहिँ नि आशय नै हो। त्योबाट चाहिँ नि कोही मान्छे मुक्त हुन चाहनु भए म पब्लिक बस चढ्दिनँ, म यो कोच्चा कोच छ भने नि उहाँको अल्टरनेटिभ चाहिँ नि मोटरसाइकल किन्ने मात्र थियो। किन्नै पर्ने भयो, अब के पनि अरू उपाय नै थिएन र मोटरसाइकल किन्नुहुन्थ्यो। त्यही कारणले चाहिँ नि हामी काठमाडौँमा चाहिँ पर क्यापिटा एभ्री 5औं व्यक्तिमा एउटा मोटरसाइकल हुने देखिन्थ्यो। हैन, हामीले चाहिँ के गर्यौँ भन्दा बिचमा एउटा अल्टरनेटिभ ल्याइदिउँ। यदि तपाईँलाई यो सार्वजनिक यातायातमा ट्याक्सी छोडेर सार्वजनिक यातायातमा चढ्न गाह्रो छ र तपाईँसँग अहिले मोटरसाइकल किन्ने पुँजी छैन वा किन्न चाहनुहुन्न भने राइड सेयरिङ चाहिँ नि एउटा अर्को उपाय हो भनेर हामीले एउटा बाटो खोल्यौँ। त्यो खोलेको बापत सायद सार्वजनिक यातायातका केही व्यक्तिहरू जसले चाहिँ नि ट्याक्सी अफोर्ड गर्न नसक्ने तर मोटरसाइकलमा अफोर्ड गर्न सक्ने व्यक्तिहरू मोटरसाइकलमा सिफ्ट गर्नुभयो भने कति ट्याक्सी चढ्ने व्यक्तिहरू चाहिँ नि म ए महँगो छ म केही बचाउँछु भनेर पनि मोटरसाइकलमा सिफ्ट गर्नुभयो। हजुर, सिफ्ट गर्नुभयो। र काठमाडौँमा भइरहेको त्यो बेलामा सायद 10 लाख हाराहारीमा मोटरसाइकल थियो भने त्यसको चाहिँ नि 10% जस्तो चाहिँ नि मसँग त मोटरसाइकल अलरेडी छ,
म केही अझै पैसा कमाउनको लागि पेट्रोल खर्चको लागि भए तापनि म चाहिँ नि दिनको केही घन्टा सेवा दिन्छु भनेर पनि आउनुभयो भने त विन विन सिचुएसन त सबैलाई भयो होइन। अब सार्वजनिक यातायातमा त्यो केही मान्छे घटेर उहाँहरू धराशायी पनि हुनु भएन किन उहाँले बोक्न सक्ने क्षमतामा त अझै पनि त्योभन्दा बढ्दै बोक्नु भइरहेछ, अझै ओभरलोडेडै छ। ट्याक्सीको हकमा ट्याक्सीको इफिसियन्सी चाहिँ नि उहाँहरूको एकदमै इनइफिसियन्ट तरिकाबाट चलिराख्नु भएको थियो। प्यासेन्जरले ट्याक्सी खोजेर ट्याक्सीसँग मोलतोल गरेर मात्र चढ्नुपर्ने हक थियो भने आजको दिनमा हामीले बिचमा अर्को एउटा के खोलिदियौँ भन्दाखेरि ट्याक्सी पनि यही एपबाट बुक गर्नु मिल्छ। उहाँले दिनभरिमा 2000 500 रुपियाँ मिनिमम लिएर 4वटा ट्रिप गरेर 2000 कमाउनु हुन्थ्यो भने आज मिटरकै रेटमा बुकिङ फिज अलिकति मात्र थपेको भरमा चढेर पनि उहाँहरूले दिनभरिमा 10-15 ट्रिप लिएर 4000 5000 कमाउनुहुन्छ। सो उहाँहरूको टाइम युटिलाइजेसन पनि राम्रो भयो र ट्याक्सीहरू पनि बिस्तारै हाम्रोमा आउनुभयो र कस्टमरलाई पनि कन्फिडेन्स बढ्यो कि म यहाँदेखि त्यहाँ जानको लागि यति नै रुपियाँ लाग्छ प्लस माइनस 10 रुपियाँ टाइमको कारणले, जाममा पऱ्यो भने अलिकति बढ्ता लाग्ला भन्ने हिसाबले उहाँहरूलाई मोटामोटी मैले तिर्ने पैसा थाहा भयो। ट्याक्सी ड्राइभरलाई पनि मैले मोलतोल गर्नु पर्दैन, त्यो सकिन पाएन अर्को रिक्वेस्ट आउँछ भन्ने कन्फिडेन्स बढ्यो र आजको दिनमा काठमाडौँमा गुड्ने 50 देखि 60% ट्याक्सी चाहिँ कुनै न कुनै टाइममा पठाउमा राइड लिनुहुन्छ र कस्टमरलाई पनि भिडमा जान पनि नपर्ने एउटा नयाँ बाटो खुल्यो। ट्याक्सी नै चढ्ने व्यक्तिले पनि मलाई चाहिँ नि ट्याक्सी खोज्ने झन्झट भन्दा बरु म एपबाट बुक गर्छु, फेयर प्राइसमा म त्यहाँसम्म पुग्छु र म सेफ पनि हुन्छु भनेर त्यो एउटा मोटिभेसन भयो। उहाँहरूलाई चाहिँ कन्फिडेन्स पनि बढेर आयो र त्यो कारणले चाहिँ नि हामीले दुइटै सेवा चाहिँ एकदमै छिटो उठ्दै माथि गयो। औसतमा हाम्रो ट्याक्सी बाइक दुइटै गरेर 60,000 को हाराहारीमा चाहिँ ट्रिप्स पर डे। अब त्यसमा एकजनाले एकचोटि मात्र चढ्ने भन्ने त हुँदैन, कहिलेकाहीँ 1 point समथिङमा गइरहेको हुन्छ एभरेज गर्दाखेरि सायद 40-45 हजार युनिक व्यक्तिहरू चाहिँ नि ट्रिप लिनुहुन्छ। अब ट्याक्सीको हकमा त त्यो ट्याक्सीमा 2-3 पनि चढ्नुहुन्छ, त्यसको त हामीसँग तथ्याङ्क भएन। तर त्यही हिसाब गऱ्यो भने यदि ट्याक्सीमा 2-3 जना चढ्ने हिसाब गऱ्यो भने 60 देखि 70 हजार व्यक्ति चाहिँ नि हरेक दिन पठाउबाट गन्तव्यसम्म पुग्न सक्नुहुन्छ। मैले सुरु गर्दा त मेरो प्रोजेक्सन त मैले के सोच्थेँ भने 10,000 पुग्न हम्मे हुन्छ, 20,000 त कहिले पुग्दैन सोच्थेँ 2 वर्ष अगाडि। किनभने मैले त्यो सुरुमै हामीले कुरा गर्दाखेरिको त्यो पर्सेप्सन व्यक्तिहरूले यसरी नचिने मान्छेसँग चढाउने कुराहरूको कारणले काठमाडौँमा 20,000 पुग्यो भनेको हामीले चाहिँ तारा नै झारे जस्तो हो भनेर सोच्थ्यौँ भने आजको दिनमा त त्यो त इन्फिनिट रेस। अब मलाई रोकिन्छ जस्तो लाग्दैन। अब चाहिँ नि सायद हामीले एउटा रिसर्च गर्न खोजिरहेछौँ, गाडी ओन गरेर चढ्नु र पठाउमा ट्याक्सी चढ्नु, बाइक ओन गरेर चढ्नु र पठाउमा राइड सेयर गरेर बाइकमा जानुमा इयरली कस्ट एनालाइसिस गऱ्यो भने सायद पठाउ चढ्न सस्तो पर्छ कि जस्तो लागेको छ हामीलाई। त्यसको चाहिँ नि हामीले रिसर्च गर्नको लागि मैले टिमलाई चाहिँ भनिसकेको छु। पठाउ भनेर एउटा लजिस्टिक कम्पनी चाहिँ सामान डेलिभरी गर्ने कम्पनी बङ्गलादेशमा सुरु भएको हो होइन। त्यही कारण पठाउको अहिलेको लोगोमा हेऱ्यो भने साइकल देखिन्छ र मान्छेले एउटा ब्याग बोकेर चलाइरहेको देखिन्छ। यो सायद 2016 तिर इफ आइम नट मिस्टेकन 15-16 तिर सुरु भएको एउटा कम्पनी हो। त्यो कम्पनीले चाहिँ नि अनि आफ्नो भेहिकल्सहरूबाट टेस्ट गर्नको लागि एप बिना चिनेको व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सुरु गरेको चाहिँ हो। पुँजी नभएर त्यो कम्पनी उठ्न नसक्दाखेरि पुँजी खोज्ने क्रममा चाहिँ अमेरिकाको एउटा कम्पनीले मोटामोटी सबै सेयर त्यो बङ्गलादेशको कम्पनीको किनेको र ब्रान्डलाई चाहिँ इन्ट्याक्ट राखेको हो र त्यसपछि चाहिँ उहाँहरूले बङ्गलादेशमा पुँजी चाहिँ नि इन्जेक्ट गर्नुभयो र बङ्गलादेशमा चाहिँ नि त्यो एक्जिस्टिङ कम्पनीको अलिकति सेयर बाँकी थियो, बाँकी सबै त उहाँले बेची नै हाल्नुभयो र अमेरिकाको कम्पनीले चाहिँ त्यसलाई किनेर भेन्चर क्यापिटलिस्टमा पनि राइड सेयरिङमै संसारमा फेमस भयो एउटा कम्पनीको पनि थियो किन उहाँले पोटेन्सियल देख्नुभयो। बङ्गलादेश त एकदम ठुलो पपुलेसन भएको देश र उहाँहरूले चाहिँ नि कलेक्टिभ एउटा क्यापिटल रेज गरेर बङ्गलादेशमा इन्जेक्ट गर्नुभयो। अब यो कम्पनी लिगल्ली कहाँको हो भन्दाखेरि लिगल्ली अमेरिकाको कम्पनी हो। हजुर, त्यहाँ सुरु भयो तर यो कम्पनीको लिगल एन्टिटी चाहिँ अमेरिकामा हो। अमेरिकाको कम्पनीको पुँजी चाहिँ नि बङ्गलादेशमा अलिकति इन्जेक्ट छ
र त्यही पुँजी चाहिँ नेपालमा एफडिआई भएर भित्रेको। अझ अब हामी त एफडिआई भयो, हामीले रिपोर्ट गर्ने भने अमेरिकाको हाम्रो बोर्ड अफ डाइरेक्टर्सलाई हुन्छ होइन। टेक्नोलोजी हामीले उहाँहरूसँग कुरा गरेपछि बङ्गलादेशमा युज भइरहेको टेक्नोलोजी तिमीहरूले रिइन्भेन्ट गर्नु पर्दैन, त्यो रेप्लिकेसनमा गयो। टेक टिम बङ्गलादेशमै छ, किन उहाँहरूले बनाउनुहुन्छ त्यो टेक्नोलोजी। त्यो एक वान टाइम खर्च हो, त्यो हामीले युज गर्दैमा उहाँहरूको खर्च बढ्ने होइन। तर हाम्रो लगानी चाहिँ नि अमेरिकाबाट आएको हो। बङ्गलादेशसँग हाम्रो डाइरेक्टली के पनि सरोकार छैन। उहाँहरूको मलाई जहाँसम्म लाग्छ हाम्रो त अहिले 3टा मात्रै सेवा छ, उहाँहरूको 8-10वटा छ अरू सेवाहरू। बाइक छ, प्राइभेट कार छ। प्राइभेट कारमा पनि एसी र नन एसी दुईवटा डिफ्रेन्ट सर्भिसेस छैन, हामीसँग ट्याक्सी मात्रै छ। एसी र नन एसी दुईवटा गाडी भयो। फुड डेलिभरी छ उहाँहरूसँग। उहाँहरूसँग कुरियर सर्भिस छ, रियल टाइम पार्सल डेलिभरी छ, औषधि डेलिभरी छ, अनलाइन फार्मेसी, ग्रोसरी डेलिभरी, अरू पनि केही छ। जस उहाँहरू धेरै नै छ। हामीसँग त 3टा मात्रै सर्भिस हो। चौथो हामीले ट्राई गरिरहेछौँ बनाउनको लागि नेपालमै। उहाँहरूसँग नभएको सर्भिस बिल्ड गर्नु खोजिरहेछौँ। त्यो चाहिँ नि ई-कमर्सलाई टार्गेट गरेर बन्छ होला। उहाँहरूको लजिस्टिक पार्ट चाहिँ रियल टाइम लजिस्टिक, उहाँहरूको स्केड्युल लजिस्टिक त स्केड्युल्डै भयो, तर रियल टाइम कहिलेकाहीँ चाहिँ नि सेम डे ओर 1 आवर डेलिभरी पार्टहरू चाहिँ त्यसलाई बनाउनु खोजिरहेको छ हामी। फेरि त्यो हाम्रो राइड जतिकै छिटो हुन्छ होला, सायद आधी घन्टामा सामान पिक भएर ड्रप भइसक्छ होला। नेपालमा त्यो कसैले गर्न सकेको छैन। नेपालमा बोर्डले अहिलेसम्म इन्टरभ्युन केही कुरा पनि गरेको छैन। त्यही एनुअल एकचोटि फाइनेन्सियल मिटिङ हुन्छ, पिरियडिक मिटिङ्सहरूमा हामीले खालि रिपोर्ट गरेर पठाइदिन्छौँ, उहाँहरूले इन्टरभ्युन गर्नुहुन्न। किन हामी आउटस्ट्यान्डिङ पर्फर्मेन्समा गनिरहेछौँ। जति संसारमा चाहिँ घाटा पर्छ हामीले त्यो घाटा पर्न दिएको छैनौँ। यहाँको चाहिँ पैसा यहीँ म्यानेज गरिरहेछौँ। विदेशतिर राइड सेयरिङमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टरले पैसा हालै गर्नुपर्छ, सधैँ घाटामै मात्र भइरहेको छ। नेपालमा हामीले घाटामा जान सुरुको केही महिना घाटामा थियौँ। 2019सम्म हामीले स्टेबलाइज गरिसकेका थियौँ। अनि त्यसपछि हामी चाहिँ नि न्युट्रल क्यास फ्लोमा टिकिरहेको थियौँ। भने पैसा जम्मा गर्ने अनि फेरि त्यो अर्को एउटा प्रोजेक्टमा लगानी गर्ने, जसरी रिइन्भेस्टमेन्ट गर्ने। तर हाम्रो इन्भेस्टरहरूलाई पैसा थप पनि भन्नु परेन र हामीले पैसा कमाएर उहाँ पठाउने त्यो पनि आएन। आइटी कम्पनीको अहिले चाहिँ भ्यालुएसन क्यास फ्लोबाट गनिँदैन, उहाँहरूको चाहिँ नि फ्युचर प्रोजेक्सनबाट गर्नुहुन्छ। जस्तै आजको दिनमा सबै आइटी कम्पनी घाटामै हुनुहुन्छ, टेक कम्पनी होइन। उबर घाटामा, हामी जस्तै अलिबाबा घाटामा, एमाजोन घाटामा। तर किन मान्छेले लगानी गरिरहेछ भने यसले फ्युचरमा गएर चाहिँ पैसा कमाउँछ भनेर। सो हाम्रो इन्भेस्टरले पनि के सोच्नुभयो भन्दाखेरि यो सेयर मैले कुनै दिन बेच्दाखेरि यो सेयरको भ्यालु बढेर चाहिँ नि मलाई नाफा हुने हो। 5-7 वर्ष त उहाँहरूले त्यो पैसा हालै गर्नुपर्ने सिचुएसन हो। हजुर, 1 वर्ष उहाँहरूले हाल्नुभएपछि हामीले ब्यालेन्स गऱ्यौँ र अहिले यही पैसाले चलिरहेछ। उहाँहरू त खुसी हुनुहुन्छ कि डिभिडेन्ड आउनु त उहाँहरूको कहिले पनि त्यो कल्पनामै नभएको कुरा हो। तर हामीले अझै हाल्नुपर्छ, हामीले अहिले जति हाल्यो त्योभन्दा 5-10 गुणा हाल्नुपर्ने भनेर सोचेकोमा चाहिँ यिनीहरूले त म्यानेज गरेर राखिदियो। र मेरो टिम चाहिँ नि एकदमै राम्रो टिम पऱ्यो मलाई। भगवान्ले चाहिँ त्यति कृपा गरेर नेपालको बेस्ट टिम चाहिँ नि जुराइदियो। यो सोसाइटल चेन्जै भयो एक हिसाबले चाहिँ। सोसाइटीले आज अपरिचित व्यक्तिको बाइकमा चढ्न चाहिँ नराम्रो होइन, इट्स एक्सेप्टेबल। त्यो पनि हो र निड पनि भयो। किन कोही साथी चाहिँ नि 15 मिनटमा घरबाट अफिस आइपुग्ने, आफू चाहिँ नि 1.5 घन्टा लोकल बस चढेर आउनुपर्ने देखेपछि पियर प्रेसर पनि भयो, चढ केही हुन्न भनेर उहाँको साथीले पनि भन्नुभयो। र त्यसरी पनि त्यो स्नोबल इफेक्ट हुँदै गएर हाम्रो कस्टमर पुल र राइडर पुल दुइटै बढेको पनि हो। यसो सुरुमा अब भर्खर सुरु गरेर एउटा राइडर साथीले पनि के गफ गर्ने त पछाडिसँग थाहा छैन, मैले धेरै गफ गरेँ कि भन्ने डर पनि हुन्छ। र हामीले चाहिँ नि स्ट्रिक्टली के भने हुन्छ भने तपाईँ प्रोफेसनल भएर पछाडिको मान्छेलाई चाहिँ इरिटेट नगरिदिनु होला। तर बिस्तारै समय क्रममा जाँदै गर्दा पछाडिको मान्छेले प्रश्न सोध्दै जानुहुन्छ, उहाँले उत्तर दिँदै जानुहुन्छ, त्यहाँबाट उहाँले काउन्टर प्रश्न सोध्नुभयो र उहाँ नै इभल्भ हुनुभयो कि उहाँ इभल्भ हुनुभएपछि त्यो आधी घन्टाको मौनता भन्दा त आधी घन्टाको चाहिँ नि गफै रमाइलो हुने भयो।
आफैले मिस्टेक गरेर मात्र लाइफ देख्नुपर्छ भन्ने भएन। पछाडि बस्ने व्यक्तिले एउटा फुल टाइम राइडरले दिनमा 20 जना चढाउनुहुन्छ भने 20वटा थट प्रोसेस र आइडिया पनि त सिक्नुहुन्छ नि हैन। सानो कुरा उहाँले सधैँ देखिरह तर नबुझेको कुरा केही बुझ्न सक्नुहुन्छ। कस्टमरलाई पनि त्यो राइडर भने पनि मान्छे हो है भनेर उहाँको ह्युमन टचवाला जुन चाहिँ एङ्गल थियो स्टोरीको त्यो सुन्न पाए। एभ्री डे डिफ्रेन्ट राइडर, डिफ्रेन्ट स्टोरी, डिफ्रेन्ट लाइफ एक्सपिरियन्स। त्यो सिक्दै गएपछि कस्टमरलाई पनि यो राइडर पुल जो थिए पहिला त कस्तो सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने मलाई एकदमै दुःख लाग्ने कुरा चाहिँ धेरैजना कस्टमरले हेपेर कुरा गर्नुहुन्थ्यो राइडरसँग। मैले तँलाई पैसा तिरेको छु त यो समयको लागि मेरो कामदार होस् भने जस्तो एटिट्युडमा कुरा गर्नुहुन्थ्यो नि। बिस्तारै राइडरहरूसँग चाहिँ उहाँहरूले स्टोरी सुन्दै गएपछि सबैको आफ्नो आफ्नो कथा हुँदै गयो। कथा सुन्दै गएपछि कस्टमर पनि एकदमै फ्रेन्डली भएर निस्किनु भयो क्या। त्यही कारण अहिले चाहिँ राइडरमा यो कस्टमर कम्प्लेन आउने एकदमै प्रोपोर्सनली घट्या छ। पहिला हाम्रो 2-3 हजार राइड हुँदाखेरि दिनमा 10वटा 12वटा आउँथ्यो भने अहिले 10,000 राइड हुँदाखेरि हप्तामा 2-3वटा मात्र आउँछ। यो लेभलमा सायद नहोला। यो लेभलमा जहाँ पनि 2टा कम्पनी वा 3टा कम्पनी हुन्छ कट थ्रोट कम्पिटिसनमा चलिरहेको हुन्छ, नेगेटिभ क्यास फ्लोमा चलिरहेको हुन्छ। किनभने उहाँहरूले चाहिँ नि खालि मार्केट सेयर बढाउनपट्टि मात्र फोकस गर्नुहुन्छ भने हामीले चाहिँ नि चाहेर भन्दा पनि परिस्थितिले गरेर चाहिँ हामीलाई चाहिँ सोसाइटी नै चेन्ज गर्नुपर्नेतिर काम गर्नु पर्यो। हामीले सुरुमा गएर चाहिँ नि कस्टमर र राइडर त्यो 50 जना राइडरलाई पुग्ने 500 जना कस्टमर खोज्ने बेलामा नै हामीले चाहिँ सोसाइटी नै चेन्ज गर्नपट्टि हामी चाहिँ फोकस भयौँ र हाम्रो टोटल एनर्जी चाहिँ नि सायद त्यो एङ्गलबाट च्यानल हुन थाल्यो सुरुदेखि नै। भने अरू ठाउँमा चाहिँ नि मलाई यति नम्बर राइड पुऱ्याउनु छ म जसरी पनि पुऱ्याउँछु, म घाटा खाएर भए पनि त्यहाँ पुऱ्याउँछु भन्ने पट्टिबाट चाहिँ अरू देशमा चलेको भएर चाहिँ सायद फरक त्यहाँनिर भयो होला। उहाँहरूको त पपुलेसनै ढाकाको पपुलेसनै मलाई जहाँसम्म लाग्छ झन्डै झन्डै नेपालको पपुलेसन छ। त्यो नम्बरमा त उहाँहरूलाई हामीले कहिले पनि भेट्दैन। तर एकदमै राम्रो यो मोटरसाइकल ट्याक्सी पार्ट चाहिँ सायद इस्ट एसियन कन्ट्रीहरूमा वा चाहिँ नि साउथ इस्ट एसियन कन्ट्रीहरूमा होला। भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर नहोला तर यो 3टामा चाहिँ किन उहाँहरूले पहिलादेखि नै मोटरसाइकल ट्याक्सीको कन्सेप्ट थियो। त्यसलाई खालि उहाँहरूले एपमा मात्र ल्याउनु पर्ने भएको थियो। अनि हाम्रोमा त कन्सेप्ट बुझाएर अनि अगाडि बढ्नुपर्ने थियो। यो धेरै वर्षको सानो सानो टुक्रा थपिँदै यहाँसम्म चाहिँ नि त्यो क्ल्यारिटी आयो होला। अझ ब्लगेटको बेलाको केही एक्सपिरियन्सेसहरू ब्लगेटमा धन्न एउटा मेरो साथीले चाहिँ इलेक्ट्रिक स्कुटर उहाँसँग थियो, इलेक्ट्रिक स्कुटर पनि दिनुभएको थियो। त्यसमा बाटो पर्दाखेरि अपरिचित व्यक्तिलाई हालेर हिँड्दाखेरि केही गफ गर्न पाइन्छ भनेर चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। त्यो बेलामा चाहिँ अपरिचित व्यक्तिलाई लिफ्ट दिन पनि मिल्छ भनेर चाहिँ थाहा पाएको हो। भने एकचोटि म गाडीमै जाँदाखेरि 5 जना है 6 जना पनि कोचेर, सानो गाडी थियो मेरो, न्यानो थियो, 6 जना होला, म शुद्ध 6 जना हो कि म चलाउँदाखेरि पछाडि 4 जना अगाडि 1 जना हो कि पछाडि 5 जना अगाडि 1 जना न्यानोमा कोचिएर 3 जना, हजुर 4 जना बस्न गाह्रो हुने न्यानोमा चाहिँ। गफ गर्दै आउँदाखेरि बच्चा बच्ची भएर नत्र म हिँडेरै जान्थेँ भनेर एउटा महिलाले भन्नुभएको थियो। त्यहाँबाट प्रब्लम त आइराख्ने रहेछ भन्ने कुरा त्यसपछि बुझेँ। अनि समयले परिस्थितिले नेपालको एउटा ठुलो कम्पनीमा लाँदा उहाँहरूले उबर लन्च गर्ने टिम तयार पार्नु भएको थियो। त्यो टिमसँग त्यो टिममा म पनि थिएँ उबरै लन्च गर्ने भनेर। र त्यसपछि चाहिँ नि ल यो चल्छ किन उबर जस्तो संसारको सबभन्दा ठुलो कम्पनी नेपालमा आएर लन्च गर्नको लागि तयार भइरहेछ भनेर देखेपछि धेरै अझै क्ल्यारिटी आयो कि यो त गर्न सकिन्छ भनेर। हामीले त सायद ट्रेन पनि गरेको थियो, 200 जना गाडीको लागि ट्रेन पनि गरेका थियौँ। फेरि समय र परिस्थितिले त्यो क्यान्सल भयो। म र मेरो टिमका व्यक्तिहरू एकदमै फ्रस्ट्रेटेड भयौँ, छोड्यौँ, हामीले सबै त्यो कम्पनी छोड्यौँ। अनि फेरि एकजना साथीले चाहिँ नि उयो आइडिया त हो मैले यस्तो गर्न दिमागमा छ भनेर सेयर गर्दै गर्दा बङ्गलादेशको पठाओ सुनेको छौ भने छैन भने त्यो पनि राम्रो छ बङ्गलादेशमा, एक्चुअली रिच आउट टु देम भने। रिच आउट गर्दाखेरि ठ्याक्क एकजना साथीले चाहिँ उहाँको बोर्डको मान्छे चिन्नु हुँदो रहेछ र उहाँहरू पनि नेपाल पहिला आउनु भएको रहेछ। आएर चाहिँ नेपाल एकदमै राम्रो, यहाँ त धेरै मोटरसाइकल छ, यो ठाउँमा चल्छ भनेर
उहाँहरू यतिकै अड्किनु भएको, अगाडि बढ्न नसकेको, त्यो मिक्सचर नपुगेर। र हामी चाहिँ नि इन्डियाको ओलालाई अप्रोच गर्ने कि भनेर बस्दा बस्दै कहिले नाम नसुनेको एउटा कम्पनीसँग कन्ट्याक्ट भयो। अनि ठ्याक्क हिजोको मेरो फेसबुकै स्टोरी थियो, 3 वर्ष अगाडि रहेछ हिजोबाट। म चाहिँ गएर भेटेकै रहेछु, के रहेछ टेक हेर्नको लागि म बङ्गलादेश गएको रहेछु। योभन्दा अझै कमसलै थियो, उहाँहरूले 3 वर्षमा अपडेट गर्नुभयो। तर 3 वर्ष अगाडि म गएर त्यो स्केल अफ अपरेसन्स हेर्दाखेरि म छक्क परेको थिएँ कि नामै नसुने कम्पनीको यत्रो हुन्छ भने त्यो नाम चलेका कम्पनीहरू कत्रो होला भनेर। अनि त्यसपछि चाहिँ उहाँहरूले पनि एकदम वेलकमिङ हिसाबले अनि बोर्डमा कनेक्ट गराइदिनु भयो। बोर्डले त्यसपछि हाम्रो फाइनेन्स कति चाहिन्छ भने प्रोजेक्सनहरू बनाउनु पर्ने भयो। र त्यो बनाउने क्रममा चाहिँ मेरो जुन चाहिँ पहिला म काम गरेको कम्पनीबाट छोडेर गएका साथीहरू थिए, आई स्टार्टेड रिचिङ आउट टु देम। भाइ भाग्यले त डोराएर त्यही ठाउँ ल्याएको छौ, तिमीहरूको के छ भनेपछि मेरो पुरानो टिमको मान्छेहरू पनि फिर्ता आए। केही नयाँ व्यक्तिहरू खोज्यौँ अनि चाहिँ हामीले यो टिम बनाएर अनि हाम्रो टिमले पिच गरेपछि अनि त्यो इन्भेस्टमेन्ट चाहिँ आउन सक्यो। मैले सुरु गर्ने बेला जसरी सोचेको थिएँ 20,000 राइड हुन्छ, स्टेबल हुन्छ, कम्पनी टिक्छ भनेर, र आज आउँदाखेरि चाहिँ त्योभन्दा 3 दोबर भइसक्यो र अझै पनि रोकिने त्यो छाँटकाटै देखाएको छैन भने 5 वर्षपछिको त मैले सायद मेरो दिमागले सोचेर भ्याउँदैन होला। तर के चाहिँ हुनसक्छ भने नेपाल जस्तो देशमा जहाँ चाहिँ हामीले टेक्नोलोजिकल लिप कहिले पनि लिन सकेका थिएनौँ भने इन्फर्मेसन टेक्नोलोजी लिप चाहिँ लिन सकिने रहेछ भनेर चाहिँ यसले सायद अलिकति खोलिदियो होला। इन्फर्मेसन आइटीबाट धेरै कुरा गर्न सकिन्छ। नेपाल यहाँ त पिछडिया मुलुक भन्ने, मोबाइल राम्रो छैन भन्ने, हाम्रो डेटा चल्दैन भनेर सधैँ सुन्नु पर्थ्यो नि, लोड सेडिङ भन्ने जस्ता कुरा सुनेर चाहिँ नि विरक्त भएर नेपालीहरू विदेश गइरहेको थियो भने होइन, नेपालमा बच्चा बच्ची तरिकाबाट काम गरेर अलिकति लगन मेहनत र भिजन भयो भने केही गर्न सक्छ है भनेर नेपाललाई देखाउन मिल्ने 4-5वटा कम्पनी भयो अब, र सबै जस्तो चाहिँ आइटी बेस्ड कम्पनी भयो। त्यही कारण चाहिँ नि सायद यो ब्रेन ड्रेन घटेर नेपालमा म केही गर्न सक्छु है भनेर सकिन्छ जस्तो लाग्यो अब चाहिँ मलाई। वालेटमा 1-2वटा एकदम राम्रो एक्जाम्पलहरू छ। उहाँहरूले त सायद हामीले के नै गर्यो र उहाँहरूले त आकाशै छोइसक्नु भएको छ वालेटमा। यी सेवा खल्तीले पनि अब बढ्दैछ बिस्तारै। इ कमर्समा दराजले चाहिँ नि कहाँ पुर्याइदियो। इ कमर्स भने नेपालमा चाहिँ नि 2 जना बसेर एउटा कोठाबाट चलाउनु पर्छ भन्ने कन्सेप्टबाट होइन, यो नेसन वाइड गएर चलाउन सक्छ भनेर दराजले देखाइदियो। सायद पठाओले पनि केही हदसम्म त्यसमा अलिकति काम गर्यो होला। अरू अहिले नयाँ सोचहरू आइरहेछ, त्यो नयाँ सोचहरूको प्रस्पेक्ट चाहिँ नि सायद हामीभन्दा धेरै नै माथि पुग्छ होला। हामी त एउटा सेवा मात्र दिइरहेछौँ भने उहाँहरूले चाहिँ अझै ठुलो। यो लकडाउनको बेलामा नयाँ आएको स्टार्टअपहरू यति धेरै भयो र यति नयाँ नयाँ क्रिएटिभ आइडियाजहरू लिएर आयो कि आई थिङ्क दि अपर्च्युनिटी इज लिमिटलेस भने जस्तो लाग्यो मलाई नेपालमा चाहिँ। जुन चाहिँ पहिला कसैले सोचेर हुँदैन, यो बिग्रियो, यो कोठामा बसेर कम्प्युटर चलायो भन्ने अभिभावकहरू चाहिँ नि केही गर्छ है मेरो छोराले भन्नेमा चाहिँ पुग्यो जस्तो लाग्यो। अब लगानीको चाहिँ कस्तो नि, हामीले लिएर लगानीभित्र आएपछि चाहिँ नि नयाँ फिट्टा एक्ट आइदियो। नयाँ फिट्टा एक्टको सायद 1 महिना अगाडि भर्खर त्यो रेगुलेसन पनि आछ। त्यो फिट्टा एक्टले चाहिँ नि हाइड्रो पावर बाहेक केही पनि लगानी होइन जसरी आइदियो। मिनिमम 5 करोडको लगानी नै चाहिने भयो। अब आफूले कबुलेको पैसा सुरु भएको यति महिनाभित्रै आउनु पर्ने भनेर खोलिदियो। त्यो गरेपछि एउटा नयाँ स्टार्टअपलाई त 5 करोड त चाहिँदैन, सानो स्टार्टअपलाई होइन। उहाँहरूले विदेशबाट पैसा लिएर आउन सक्ने सम्भावना नै भएन। किन त्यसले के सोच्यो भन्दाखेरि त्यो फिट्टा एक्टले लगानी भनेको 100 करोड अरबमा हुनुपर्छ, कि ठुलो फ्याक्ट्री हुनुपर्छ जहाँ 10,000 मान्छेले जागिर पाउँछ, कि यति ठुलो हाइड्रो हुनुपर्छ जसले चाहिँ नेपालमा उज्यालो भरिदिन्छ। अब नेपालमा विदेशी लगानी आउने भने एउटा मात्र भेसल बाँकी भयो, त्यो भनेको भेन्चर क्यापिटल। भेन्चर क्यापिटलले पैसा उठाएर यहाँ लिएर आउँछ, उसले त 5 करोड भित्र ल्याए पुग्यो। त्यसपछि सानो कम्पनीमा लगानी हुने भयो। तर त्यो गर्दा घाटा कहाँनिर भयो भन्दाखेरि रेट अफ रिटर्न उहाँहरूले खोज्ने चाहिँ नि विदेशमा 5% पर एनम छ भने यहाँनिर आएर 12% 13% हुने भयो भने फर्स्ट आउनलाई चाहिँ गाह्रो हुन्छ।
अनि त्यो बिचमा म्यानेज गर्ने कम्पनीले पनि अलिकति प्रफिट खाने भयो, उहाँलाई फन्ड खोजिदिने कम्पनीले पनि अलिकति खाने भयो। इन्भेस्टर त कहाँ हो पछाडि। डाइरेक्टली यो व्यक्तिले पहिलो व्यक्तिले यहाँ कम्पनीमा इन्जेक्ट गर्न पाएको भए उहाँले डलर इन्जेक्ट गर्नुहुन्थ्यो, लाने बेलामा पनि त्यही एक्सचेन्ज रेटको डलर लिएर जानुहुन्थ्यो। नेपालमा चाहिँ सायद आइडिया एकदमै राम्रो छ, तर इन्भेस्टमेन्ट खोज्न उहाँहरूलाई एकदमै गाह्रो पनि छ। हजुर, अनि त्यही कारण फस्टाउन मौलाउन गाह्रो भएको एउटा कारण चाहिँ त्यो पनि हो। अब सायद नेपाली नै सोचले नेपाली नै स्पिडमा केही छलाङ्छ मार्ला, तर त्यो विदेशी लगानी लिएर आउनु चाहिँ अब दिवा सपना जस्तो भइसक्यो, एटलिस्ट यो टेक कम्पनीजहरूमा।